नमस्ते सबैजनालाई तपाईहरुलाई मेरो च्यानलमा एकदमै धेरै स्वागत छ हैन अनि कस्तो छ के छ नानौलो सबै कमेन्ट गर्नु होला तल हैन अनि एकदमै माफी चाहन्छु म एकदमै भिडियोहरु बनाउँछु भनेर प्रमिस गरेको थिएँ एज युजुअल फेरि बनाइन अनि यो चाहिँ एकदमै हाइली रिक्वेस्टेड भिडियो हो तपाईहरुले यति धेरै हैन मलाई माया दिनुभयो यति धेरै क्वेशनहरु सोध्नु भयो यति धेरै उत्सुकता जगाउनु भयो हैन त्यसको लागि धेरै धन्यवाद त्यही हुनाले म आज यो भिडियो बनाउन लागेको हैन तपाईहरुलाई केही काम लाग्ने कुरा गर्न सक्छु कि म भनेर मैले चाहिँ अस्ति इन्भेस्टिङको बारेमा भिडियो राखेको थिएँ एउटा हैन इन्स्टाग्राममा अनि आज पनि एउटा स्टोरी राखे अनि धेरै मान्छेले सोधिरहनु भएको छ मलाई चाहिँ के हो कस्तो हो म पनि जान्न चाहन्छु भनेर हैन त्यही भएर कृपया यो भिडियो चाहिँ मन पर्यो भने लाइक गरिदिनु होला अनि तल सब्स्क्राइब गर्न नभुल्नु होला है त तपाई सब्स्क्राइब नगरुन्जेल म बस्छु यसरी गर्नुभयो ल ठीक छ लेट्स कीप मुभिङ हैन अब किन चाहिँ मान्छेले यो इन्भेस्टिङ भन्छ नि इन्भेस्टिङ भनेको के हो त भन्दा लगानी गर्ने हैन लगानी चाहिँ किन गरिन्छ किन चाहिँ गर्ने हैन त्यो तपाईले you should know your why के हैन मेरो why चाहिँ के हो भन्दाखेरि म चाहिँ किन लगानी गर्न लाग्छु भन्दाखेरि अब म यति धेरै दुःख गरेर कमाउँछु नि त हैन तपाईहरु पनि त्यस्तै होला दुःख गर्नुहुन्छ बिहान गयो बेलुका आयो बेलुका गयो बिहान आयो हैन गाह्रो छ नि है लाइफ तर sad thing about money is हाम्रो चाहिँ every year चाहिँ इन्फ्लेसनमा 1 to 2% चाहिँ लस हुन्छ के 100 कमाउँदाखेरि 1 to 2% चाहिँ लस हुन्छ तपाईको अर्को इयर नेक्स्ट इयर चाहिँ तपाईको $100 चाहिँ $99 हुन्छ $98 हुन्छ हैन तपाईलाई कस्तो लाग्छ भन्नु त राम्रो लाग्दैन नि हैन हो यो एउटा क्लासिक एक्जाम्पल अफ इन्फ्लेसन भनेको के हो भन्दाखेरि इन्फ्लेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईहरुलाई अब थाहा छ होला नि त अब सुन 700 रुपैयाँमा आउँथ्यो पहिला भनेर भन्नुहुन्थ्यो नि मम्मीहरुले अहिले कति छ त्यो नि इन्फ्लेसन हो हैन अनि पहिला चिया अब 5 रुपैयाँमा आउँथ्यो हैन अहिले कति छ 15 20 हैन 10 पनि हैन अहिले त 15 20 50 पुगिसक्यो अझ कफीहरुको त हैन इन्फ्लेसन भनेको त्यो हो के अब त्यही कुराको भ्यालु चाहिँ त्यही कुराको मोनेटरी चाहिँ बढ्दै जानु अथवा मनीको भ्यालु कम हुँदै जानु हो के इन्फ्लेसन भनेको हैन त्यही रोक्नलाई चाहिँ मेरो पैसा चाहिँ मैले त्यसरी दुःख गरेर कमाएको पैसा चाहिँ इन्फ्लेसनमा नजाओस् भनेर चाहिँ मैले इन्भेस्टिङ गर्न लागेको हो इन्भेस्टिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हो तपाईले कस्तो कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ कतिको ग्रोथ हुन्छ त्यो हेरेर चाहिँ हैन जे होस् इन्फ्लेसनलाई बीट गर्न सक्छ के इन्भेस्टिङले 2 to 3% चाहिँ एभरेज 2 to 3% हुन्छ हैन अनि 10% पनि एउटा चाहिँ एभरेज नै हो एकदमै राम्रो इन्भेस्टिङ गर्ने मान्छेहरुले चाहिँ 20% सम्म कमाउँछन् हैन 20% सम्म कमाएको हुन्छ लगानी गर्ने तर त्यो भनेको अब एक्सपर्ट हो अब हामी जस्तो अलिअलि अब नर्स मान्छेलाई के थाहा हुन्छ हैन धेरै तर जति थाहा छ त्यो चाहिँ म सबैलाई शेयर गर्न चाहन्छु आज तपाईहरुलाई पनि एउटा इन्साइट दिउँ न त किन चाहिँ हामीले गर्न जरुरी छ हामी चाहिँ पछाडी नपरौं हैन यसरी दुःख गरेर कमाउन आइएको छ किन पछाडी पर्ने अरु भन्दा हैन अनि मलाई चाहिँ लुकाउन मन लागेन के हैन सबैजना डेभलप हुनुपर्छ के एकजना मात्र हैन हामी जति कन्सियस बन्दै गयो हैन त्यति गरिबीबाट चाहिँ माथि उठ्न सजिलो हुन्छ के हामीलाई हो अब इन्भेस्टिङ चाहिँ कति गर्ने त हैन भन्दाखेरि त्यो तपाईको आफ्नो विचार हो तर सबै कुरा चाहिँ इन्भेस्टिङ नगर्नु सबै तपाईले कमाएको जति चाहिँ इन्भेस्टिङ नगर्नु यति पैसा गर्नु जति चाहिँ तपाईले अब हुन्छ नि अब म चाहिँ यो 1 वर्षसम्म चाहिँ मलाई यो पैसा चाहिदैन अथवा 5 वर्षसम्म चाहिँ मलाई यो पैसा चाहिदैन यति पैसा चाहिँ मलाई नभए पनि म अरु मसँग भएको पैसाले काम चलाउन सक्छु भन्ने हिसाबले जति पैसा हुन्छ त्यति चाहिँ इन्भेस्ट गर्नु के किनभने इन्भेस्टिङ गर्नु भनेको चाहिँ लङ टर्म कुरा हो के यो चाहिँ आज किन्ने भोलि बेच्ने भोलि किन्ने पर्सि बेच्ने त्यो भयो भने चाहिँ तपाईले ट्याक्स धेरै दिनु पर्छ के हैन तपाईले अब 1 वर्ष राख्नु भयो भने
अस्ट्रेलियामा चाहिँ के छ भने आज केमा लगानी गर्नुभयो त्यसमा अनि त्यसलाई चाहिँ 1 वर्ष राख्नुभयो भने क्यापिटल गेन्स ट्याक्स भन्छ के त्यो चाहिँ हटाइदिन्छ के सरकारले त्यो ट्याक्स तिर्नु पर्दैन तपाईको 1 वर्ष तपाईले त्यो होल्ड गरी राख्नुभयो त्यो स्टकहरु भन्नेदेखि हैन त्यही भएर चाहिँ लङ टर्म तपाईले यति पैसा चाहिँदैन भनेर सोच्नु भएको छ भने हैन त्यो पैसा चाहिँ इन्भेस्टिङ तिर राख्दिनुस् तर अहिले चाहिने पैसा तपाईले अब इमर्जेन्सी फन्ड भन्ने कुरा चाहिँ डेभलप गर्नुस् के त्यही भएर इमर्जेन्सी फन्ड चाहिँ एकदमै राख्नु जरुरी छ किनभने हामीहरु कमाउँछौं खर्च गर्छौं हैन तर भोलि गएर के हुँदाखेरि हामीलाई अब जब गए रे हैन पछि बिरामी भयो रे के गर्न पाइएन रे काम गर्न सकिएन रे भन्दाखेरि तपाईले 1 महिना काम नगरी बस्न सक्ने अथवा 2 महिना काम गरी पनि म बस्न सक्छु अथवा 3 महिना पनि काम नगरी बस्न सक्छु किनभने मसँग यति पैसा छ मेरो काम गयो भने पनि म ढुक्क छु है मलाई के भयो भने पनि म ढुक्क छु है भन्ने खालको जति पैसा असाइड राख्नुहुन्छ त्यसलाई चाहिँ इमर्जेन्सी फन्ड भन्छ के इमर्जेन्सी फन्डको मिनिङ चाहिँ मैले त्यसरी बुझेको छु हैन त्यसरी चाहिँ तपाईले चाहिँ इन्भेस्टिङ गर्नु भन्दा अगाडि त्यसरी चाहिँ पैसा साइडमा राख्नुस् हैन अनि त्यसपछि बिस्तारै इन्भेस्टिङ तिर अलिअलि आको अब खर्च हैन अलिअलि तपाईलाई नचाहिने अब यति खर्च भएको छ यति चाहिन्छ मलाई $200 चाहिँ आज यो महिना चाहिँ म इन्भेस्टिङमा राख्छु है त्यसको लागि आई विल कीप इट असाइड भन्ने हुन्छ नि हो त्यो चाहिँ त्यसरी गर्नु के है तपाईहरु अनि स्टक भनेको के हो त म स्टक भनिरहेको छु स्टक भनेको के हो त भन्दाखेरि पार्ट ओनरशिप अफ द कम्पनी के स्टकलाई अब कहाँ इन्डेक्स पनि भन्छ कहाँ इक्विटी पनि भन्छ हैन स्टक इक्विटी इन्डेक्स एउटै हो अनि पार्ट ओनरशिप भनेको चाहिँ अब तपाईले एउटा 1000 वटा शेयर छ एउटा कम्पनीमा तपाईले एउटा शेयर किन्नुभयो भने तपाई त्यो कम्पनीको एउटा ओनर हुनुभयो के पार्टली हैन वन पार्ट मात्र लिनुभयो नि तपाईले पार्ट ओनरशिप पार्टली ओनर अफ द कम्पनी हुनुभयो के त्यही भएर तपाईले यति धेरै जिनियस आइडियाहरु छ नि त फेसबुक छ अमेजन छ मान्छेले धेरै बिजनेसहरु खोलेर धेरै कमाइ पनि रहेछन् नि त हैन तपाईले पनि बिजनेस खोल्दा पनि हुन्छ तर बिजनेस नखोले पनि जिनियस आइडिया नभए पनि कमाउने तरिका चाहिँ स्टक हो के तपाईले अब त्यो कम्पनीमा लगानी गर्दिनुस् न हैन राम्रो भइरहेछ भने त्यो कम्पनीमा लगानी गर्दिनुस् तपाईलाई मन पर्छ यसले चाहिँ के गर्छ है भन्ने खालको तपाईले छ अनि एउटा लजिक छ तपाईलाई तपाईले लास्ट 5 इयर को रिटर्न हेर्नु भयो बढ्दै गएको छ कम्पनी सबैलाई मन पराछ लगानी गर्दिनुस् तपाईले त्यसै बिजनेस खोल्नु पर्छ भन्ने छैन स्टक किन्दिनुस् त्यसको हैन त्यसमै बढ्दै जान्छ तपाईको इन्भेस्टिङको एउटा हुन्छ नि पोजिटिभ भनेकै त्यही हो के दुनिया जिनियस हुनु पर्दैन हैन दुनिया बिजनेस खोलेर 24 घण्टा काम गर्नु पर्दैन के आफ्नो भएको पैसा ल मलाई चाहिँ यो कम्पनीमा बिलिभ लाग्छ मलाई ट्रस्ट लाग्छ यसले चाहिँ भोलि पर्सि गएर 5-10 वर्षमा केही गर्छ किनभने मैले यसो देखेको छु म चाहिँ यसमा लगानी गर्छु भन्ने भएपछि चाहिँ नेक्स्ट स्टेप भनेको के भन्दा ब्रोकर खोज्ने अब त्यो ब्रोकर भनेको चाहिँ त्यो कम्पनीको स्टक चाहिँ अब कहाँ चाहिँ किन्न मिल्छ हैन केमा किन्न मिल्छ अब अस्ट्रेलियामा चाहिँ थुप्रै छ सीएमसी मार्केट भन्ने छ पर्लर भन्ने छ स्टेक भन्ने छ आईजी भन्ने छ हैन अनि यसरी छ ब्रोकरहरु तपाईले खोज्नु भयो भने जान्न उत्सुक हुनु भयो भने त्यस्तो ब्रोकरहरु पनि छ अनि तपाईले अब त्यति धेरै इन्भेस्ट गर्न मन लागेन अथवा म चाहिँ इन्भेस्ट त गर्न मन छ तर त्यति धेरै पैसा छैन म चाहिँ साइडमा अलिअलि गर्छु नि त अलिअलि $5-10 राखेर हुन्न मलाई भनेर भन्नुभयो भने अब यो चाहिँ अब मैले भनेको अघि भनेको अनलाइन ब्रोकरहरु चाहिँ प्राय जसो अस्ट्रेलियाको मिनिमम चाहिँ ब्रोकर स्टक इन्भेस्टमेन्ट चाहिँ $500 बाट स्टार्ट हुन्छ के हैन अनि तपाईले जम्मा गर्दै 500 भएपछि अथवा त्यो भन्दा बढी भएपछि इन्भेस्ट गर्न सजिलो हुन्छ हैन अनि अरु मिनी इन्भेस्टिङ प्लेटफर्महरु पनि छ के त्यो भने चाहिँ कमसेकहरु $50 भए पनि हुने रेज भन्छ हैन अनि अर्को के भन्छ स्पेसशिप भन्छ हैन मैले पनि त्यसमा पनि तिनीहरुमा पनि इन्भेस्ट गरे कसैको चाहिँ फिस अहिले आएर चाहिँ स्पेसशिपले पनि फिस राखेको छ 13% फिस
मन्थली। तर यसो हेर्दाखेरि गेन्स भर्सेस फिज हेर्दाखेरि चाहिँ गेन्सले नि जितिरहेछ होइन। त्यही भएर हेर्नु तपाईँहरूलाई अब कुन चाहिँ प्लेटफर्म सजिलो हुन्छ। तपाईँलाई अब रिस्क फ्री जान मन छ भने चाहिँ यस्तो अटोमेटेड प्लेटफर्महरू, रेज, स्पेसशिप, सर्टेन पैसा राखेपछि तपाईँले रिसर्च पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन होइन। त्यो बढिरहन्छ त्यही होइन। अनि धेरै पनि चाहिँदैन तपाईँलाई त्यो। अनि त्यसपछि चाहिँ तपाईँलाई एक्टिभली इन्भेस्ट गर्न मन छ भने चाहिँ अब ASX भन्छ, नास्ड्याक भन्छ होइन। तपाईँले अस्ट्रेलियन सेयर किन्ने कि अमेरिकाको सेयर किन्ने कि ग्लोबल सेयर किन्ने कि जहाँको पनि किन्ने कि होइन। अब त्यो पनि तपाईँको विचार हो होइन। तपाईँलाई कुन कम्पनीमा बिलिभ लाग्छ त्यसमा इन्भेस्ट गर्नु होइन। दुनियाँ अब उसले यो भन्यो, उसले त्यो भन्यो, म चाहिँ त्यो कम्पनीमा इन्भेस्ट गर्नु पर्ला जस्तो छ भनेर चाहिँ नहिँड्नु होइन। तपाईँलाई पछि गएर घाटा भयो भने तपाईँलाई घाटा हुन्छ होइन। त्यही भएर सोच्नु। अनि यो सबै ब्रोकर अब हामीले स्टक त किन्ने, तर स्टक किन्दाखेरि पनि यतिकै हामीले किन्न मिल्दैन क्या, सर्टेन फिज हुन्छ त्यसमा। अब पर्लरकै भन्नु हो भने पर्लरको चाहिँ $9.5 फी छ होइन अस्ट्रेलियन सेयर्सको लागि। US सेयरको लागि चाहिँ $6.50 छ, $6.50। अनि अब अरू अहिले भ्यानगार्ड पनि छ, भ्यानगार्ड, बिटा सेयर्स, धेरै यस्तो ऊहरू छ, ब्रोकरहरू पनि छ जसले चाहिँ आफ्नै फी छ, जसको चाहिँ आफ्नै फी छ होइन। त्यही भएर हेर्नुहोस् तपाईँलाई चाहिँ कुन चाहिँ प्लेटफर्म मनपर्छ होइन। अथवा तपाईँले आजको आजै इन्भेस्ट गर्न मन छ भनेदेखि अब पर्लरले एकदमै सजिलो गराइदिएको छ होइन। अब कसैमा चाहिँ अब आज पैसा राखेको, आज त्यो उसमा ब्रोकरमा पैसा राखेको भोलि पर्सि लाग्न सक्छ। त्यही भएर त्यो हेरेर अब कुन कम्पनीमा इन्भेस्ट गर्ने हो होइन, त्यो टाइम फ्रेम पनि हेरेर इन्भेस्ट गर्नु। अनि त्यसपछि कतिको युजर इन्टरफेस कतिको सजिलो छ त होइन। तपाईँलाई त चलाउँदाखेरि कतिको सजिलो लाग्छ त होइन। मान्छेलाई एउटा नेगेटिभ कुरा चाहिन्छ कि स्टार्ट गर्दाखेरि होइन। एउटा नेगेटिभ कुरा भयो भने ल यो त झ्याउ छ अब म गर्दिनँ, एउटा घाटा भयो भने ल अब म त गर्दिनँ होइन। यो त कस्तो अब गाह्रो क्या होइन, बुझ्नै गाह्रो खालको हुन्छ नि कुनै प्लेटफर्महरू, कुनै वेबसाइटहरू एकदम गाह्रो हुन्छ नि त होइन। त्यस्तो गाह्रो भयो भने चाहिँ त्यो नहेर्नु, अर्कै हेर्नु, जुन चाहिँ सजिलो छ त्यो हेर्नु। थुप्रै छ अन्त, थुप्रै छ तपाईँको अप्सन होइन। युजर फ्रेन्ड इन्टरफेस हेर्नु, कसैको एप पनि हुनसक्छ। अब त्यो कम्पनीले चाहिँ अब कतिको युजरको चाहिँ कुराहरू सुन्छ होइन, त्यो हेरेर पनि हुन्छ। तपाईँले अब कुन चाहिँ मनपर्छ त्यही ब्रोकर चुज गर्नु अनि त्यहाँबाट इन्भेस्ट गर्नु। अनि त्यसपछि ETF पनि भन्छ क्या अहिले चाहिँ। अब तपाईँलाई स्टक भनेर एउटा पर्टिकुलर कम्पनीमा इन्भेस्ट गर्न मन छैन, तर ग्रुप अफ कम्पनी छ होइन। अब S&P 500 भन्छ क्या, टप 500 ग्लोबल कम्पनीजको चाहिँ त्यो लिस्ट हुन्छ क्या। अनि त्यो चाहिँ एक्टिभली म्यानेज गरिरहेको हुन्छ अब ETF म्यानेजर्सहरूले होइन। त्यसको सर्टेन म्यानेजमेन्ट फिस चाहिँ हुन्छ, तर अब हेरी हुन्छ। कसैको 0.1% भेरी नेग्लिजिबल फिस, तर अब त्यो पनि फिस हेरी हुन्छ होइन। फिस हेरी अब ETF म्यानेजर हेरी हुन्छ। S&P 500 अनि I100 त्यो हुन्छ नि टप ग्लोबल 100 कम्पनीको सेयर्सहरू। अब त्यो चाहिँ अपडेट भइरहेको हुन्छ कि, तर अपडेट भइरहेको हुन्छ। अब आज टप 500 हो भने नेक्स्ट टाइम चाहिँ टप 500 हुन्छ। त्यो ETF भन्नाले चाहिँ कसरी सजिलो हुन्छ भन्दाखेरि चाहिँ एउटा कम्पनी डुब्यो भने पनि अब तपाईँको सबै कम्पनी त डुब्दैन नि त, अर्को कम्पनीले कम्पेन्सेट गरिरहेको हुन्छ होइन। एउटा कम्पनी डुब्यो पनि अर्को कम्पनीमा फाइदामा गइरहेको हुन्छ। इन केस इफ होइन तपाईँको ब्याड लक छ, तपाईँहरू एउटा त्यो इन्भेस्ट गरेको कम्पनीमा डुब्यो भने, तर तपाईँले यो कम्पनी त्यो कम्पनी भनेर तपाईँले सबै डिटेल्सहरू जान्न मन लाग्यो भने जान्दा हुन्छ। मलाई चाहिँ अब ETF अब क्लिन इनर्जी ETF भने पनि अब क्लिन इनर्जी भनेको त एउटा सस्टेनेबल कम्पनी हो नि त। म अब
मेरो बिलिभ चाहिँ सस्टेनेबिलिटी हो। त्यही भएर म चाहिँ अब सस्टेनेबल कम्पनीमा बिलिभ गर्छु। प्लास्टिक फ्री कम्पनी छ अरे कुनै, प्लास्टिक फ्री इटिएफ छ, सस्टेनेबल इटिएफ छ, ग्रोथ इटिएफ छ कुनै होइन, कसैको टेक इटिएफ हुन्छ होइन। त्यो हेरी अब कोही केमा इन्भेस्ट गर्नु मन छ तपाईँले त्यहीमा इन्भेस्ट गर्दा हुन्छ। इटिएफ भनेको चाहिँ ग्रुप अफ स्टक हो, ग्रुप अफ कम्पनीज कम टुगेदर टु फर्म एन इटिएफ होइन। अब अस्ट्रेलियामा इटिएफ म्यानेजरहरू चाहिँ थुप्रै छ। बिटा सेयर्स छ, कम्प्युटर सेयर्स छ, आई सेयर्स छ, अनि भ्यानगार्डहरू भन्ने छ, त्यही भएर थुप्रै छ होइन। अनि इन्डिभिजुअल स्टकहरू पनि तपाईँहरूले यो ब्रोकरहरूबाट किन्न मिल्छ। जेबिआइफाईमा इन्भेस्ट गर्न मन छ कि तपाईँलाई अब कुनै अस्ट्रेलियाको कुनै कम्पनीमा इन्भेस्ट गर्न मन छ कि एप्पलमा इन्भेस्ट गर्न मन छ कि होइन, त्यो हेरी छ क्या। स्टकहरू किन्नु पनि मिल्छ त्यसरी। म चाहिँ अब इटिएफ ड्रिभन हो, मलाई चाहिँ त्यस्तो धेरै रिस्क लिन मन लाग्दैन कि एउटा कम्पनीमा हालेपछि डुबेपछि त सक्यो नि त। इटिएफमा इन्भेस्ट गर्यो आनन्द। डुब्ने अब घटबढ त हुन्छ, नहुने होइन, तर यस्तो भन्छ नि 3 स्टेप ब्याकवर्ड्स एन्ड 1 स्टेप फरवर्ड इज स्टिल फरवर्ड के होइन। तपाईँको 3वटा घाटा लाग्यो भने पनि एउटा नाफाले पनि हामी अघि नै बढिरहेको हुन्छौँ कि, त्यो हो होइन। त्यही भएर इन्भेस्टिङ गर्नु एकदमै जरुरी छ। अनि तपाईँलाई त्यसरी कुन किन मन लाग्छ हेर्नुहोस् होइन, अथवा कुन एउटामा मात्रै गर्न मन लाग्छ भने एउटा मात्रै गर्दा पनि हुन्छ, त्यो तपाईँको विचार हो होइन। एउटा लिस्ट बनाउनुहोस् होइन, कुन चाहिँ राम्रो, कुन चाहिँमा फिस कति छ, कुन चाहिँ कम्पनी चाहिँ तपाईँको भ्याल्यु अनुसार छ, कुन चाहिँ तपाईँको बिलिफ अनुसार छ, कुन चाहिँले चाहिँ राम्रो गर्छ जस्तो लाग्छ, त्यो इटिएफहरूको अथवा स्टकहरूको लिस्ट बनाउनुहोस्। अनि त्यो अब आफूलाई मनपर्ने युजर फ्रेन्डली ब्रोकरकोमा गएर हेर्नुहोस् होइन, किन्नुहोस्, पैसा जम्मा गर्नुहोस्, त्यही हिसाबले किन्नुहोस् होइन। अनि त्यसलाई चाहिँ अस्ट्रेलियामा चाहिँ 1 वर्षसम्म त्यो कुनै पनि स्टक अथवा इटिएफ तपाईँले किन्नुभयो भने 1 वर्षसम्म राख्यो भने चाहिँ क्यापिटल गेन ट्याक्स डिस्काउन्ट भन्ने हुन्छ कि 1 वर्षसम्म होल्ड गरिराख्यो भने ट्याक्स डिस्काउन्ट हुन्छ। मैले भनि पनि होला तपाईँहरूलाई होइन। त्यही भएर चाहिँ किनबेच धेरै गर्नुभन्दा पनि अलि लामो समयसम्म होल्ड गरेर राख्यो भने त्यसको गेन धेरै हुन्छ क्या। मैले आफैले देखेको कुरा पनि क्या, मैले अब के भने धेरै एक्सपिरियन्स छ कि मलाई तपाईँलाई सुनाउनु होइन। अब भिडियो पनि हेर्दा लामो भइसक्यो, त्यही भएर चाहिँ अब अर्को पार्ट बनाउँछु म होइन। थ्याङ्क यू सो मच फर वाचिङ, बाई। अनि तपाईँहरूलाई चाहिँ इन्भेस्टिङ गर्न मन छ पर्लरमा भनेदेखि चाहिँ 2टा फ्री स्टक दिइरहेछ होइन, 2टा फ्री ब्रोकरेज दिइरहेछ। त्यो भनेको $19 फ्री दिइरहेछ। पहिला एउटा मात्रै हुन्थ्यो, यो महिनाभरि चाहिँ नोभेम्बरभरि चाहिँ 2टा दिइरहेछ होइन। त्यही भएर मेक युज अफ द्याट है, मेक युज अफ द्याट। अनि सी इफ यु लाइक इट अर नट। तपाईँले साइन अप गर्ने बित्तिकै त्यसबाट गर्नुपर्छ भन्ने छैन होइन। सी इफ यु लाइक इट अर नट है त। ल बाई, थ्याङ्क यू सो मच। युज माई रेफरल कोड है। मैले तपाईँले अहिले मेन्सन गरेको अलिअलि कुराहरू चाहिँ मैले चाहिँ तल लेखेको छु है, आफूले युज गर्ने जति चाहिँ तल राखेको छु क्या रेफरल लिङ्क। अनि कोडहरू युज गर्नुभयो भने मलाई फाइदा हुन्छ, तपाईँलाई पनि फाइदा हुन्छ, कमन फाइदा हुन्छ। त्यही भएर हेर्नु होला है त। अनि तपाईँहरूले स्टेकमा इन्भेस्ट गर्नुभयो भने पनि मेरो रेफरल कोड युज गरेर इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईँले एउटा गोप्रो अथवा के को पो हो, नाइक अथवा गोप्रोको एउटा फ्री सेयर आउँछ होइन। अप टु यु है त। थ्याङ्क यू।